जोडिएको सपन्दा महत्त्वपूर्ण पाठ हो। त्यही भएर हामीले आफूभित्र वातावरण मैत्री व्यवहारहरू चाहिँ निर्माण गर्नु आवश्यक छ। वातावरण मैत्री व्यवहार भनेको कस्तो हो? हाम्रो वरिपरिको वातावरणलाई चाहिँ हानि नगर्ने, कुनै पनि किसिमको हानि नगर्ने खालको वातावरण मैत्री व्यवहारहरू हामीले चाहिँ निर्माण गर्न सक्यौँ आफूभित्र भने चाहिँ हामीले आफ्नो घर, स्कुल, हामीले बजार, सडक, हरेक कुरालाई हामीले के गर्न सक्छौँ? सफा स्वच्छ राख्न सक्छौँ। अनि तिमीहरूले पढेको पनि छौ नि, कतिपय फोहोरहरू हामीले कुहिने खालका हुन्छन्, कतिपय फोहोरहरू नकुहिने खालका हुन्छन्। हो, दुइटैलाई मिक्स गरेर हामीले चाहिँ राख्नु हुँदैन। थाहा छ कि छैन? पढ्नु भएको छ नि, होइन? हो, तर व्यवहारमा त्यस्तो गर्नुहुन्छ। कुहिने फोहोरहरूलाई हामीले एक ठाउँमा जम्मा गर्ने, अनि नकुहिने फोहोरहरू त्यो फोहोरलाई चाहिँ हामीले एक ठाउँमा चाहिँ राख्ने गर्नुपर्छ। दुइटैलाई मिक्स गरेर राख्नु पनि हुँदैन। अनि सबभन्दा महत्त्वपूर्ण अर्को कुरा, हामीले इन्भाइरोमेन्ट जोगाउनलाई, वातावरण जोगाउनलाई हामीले खाएका वस्तुहरू यताउता फाल्यो भने सफा हुन्छ त? अवस्थालाई मध्यनजर गर्दै पनि हामीले वृक्षारोपणलाई हामी बढावा दिनुपर्छ र यो बोट बिरुवालाई चोरी निकासीहरूबाट बचाउनुपर्छ र सबभन्दा इन्भाइरोमेन्टको कुरा, हाम्रो वातावरणलाई सुरक्षित राख्नु पर्यो, स्वच्छ राख्नु पर्यो। त्यसको लागि सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ। जस्तो अहिले हाम्रो सबभन्दा 201 देशमा पनि हाम्रो जापानिजहरू सम्बन्ध जापानी देशमा के हुन्छ, विद्यार्थीहरूले आफ्नो जाँदा पनि आउँदा पनि स्कुल कोठाहरू, टोइलेटहरू, कम्पाउन्ड सफा गरेर मात्र निस्किने प्रावधान छ कि? त्यो परिपाटी हामीले यदि नेपालमा लगाइदियो भने पक्कै पनि एउटा सुन्दर देश पनि हुनसक्छ र हाम्रो स्कुल पनि। वातावरण दिवस मनाउन सुरु गरिएको हो। 16 जुन 1972 संयुक्त राष्ट्र सङ्घले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। वातावरण संरक्षणका लागि विश्वमै राजनीतिक र सामाजिक जनचेतना जगाउने उद्देश्यका साथ सन् 1972 5 जुनदेखि 16 जुनसम्म संयुक्त राष्ट्रको महासभाले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। सम्मेलनको एक वर्षपछि वातावरणीय संरक्षणको आवश्यकता महसुस गरी नेपालमा वातावरण संरक्षण सम्बन्धी व्यवस्था, जनस्वास्थ्य तथा वातावरणमा पर्न सक्ने प्रतिकूल प्रभावलाई कम गरी स्वच्छ वातावरण कायम गर्नका लागि फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन एवं एकीकरण गर्न वञ्चनीय भएकोले नेपालको अन्तरिम संविधान 2063 सालको धारा 83 बमोजिम संविधान सभाले फोहोर मैला व्यवस्थापन ऐन 2068 पारित गरेको छ भने 2072 संविधानमा मौलिक हकको रूपमा वातावरण सम्बन्धीको हक व्यवस्था गरेको छ। ल है, यिनीहरूको अनुशासनमा छ कि छैन मैले हेरेँ, फेरि एकपल्ट हेरेँ, मेरो मोबाइलले हेऱ्यो। आई बनिहालो, आई बनिहालो, त्यो तिर बिर्तामा हेर है, युट्युबमा हेर्दाखेरि नगर बिर्ता सात आई आई ल
ल है यिनीहरूको अनुशासनमा छ कि छैन मैले हेरेँ फेरि एकपल्ट हेरेँ मेरो मोबाइलले हेऱ्यो भाइ पनि हाल आइ पनि हाल के बिर्तामा हेर है युट्युबमा हेर्दाखेरि पेनरमा होइन देखाने रे घुमाएको हो हाम्रो छौडा सबै कुर्ते कुर्ते कुर्ते